विद्यार्थी भाइ बहिनीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ तपाईँहरू सन्चै हुनुहुन्छ नि पक्का पनि सन्चै हुनुहुन्छ अब तपाईँहरू पढ्न लेख्न र सिक्नको लागि कापी कलम र कार्य पुस्तक लिएर तयार भइसक्नु भएको छ होइन त भाइ बहिनीहरू अब आज हामी कक्षा एकको नेपाली विषयमा हाम्रो सिर्जना विषय क्षेत्रको पाठ पन्ध्रमा ग वर्णमा लागेका वर्णहरू सिक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि हाम्रो आफ्नो आप कार्य पुस्तकको पेज नम्बर त्रिहत्तर पल्टाउनुहोस् है त पल्टाउनु भयो स्याबास भाइ बहिनीहरू अब तपाईँहरू आज यो पेज नम्बर त्रिहत्तरमा भएको ग वर्णमा एकार ऐकार औकार लागेर बनेका नया नयाँ नयाँ शब्दको बारेमा तपाईँहरू पढ्न र लेख्न सिक्नु सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरू कार्य पुस्तकलाई होइन मपट्टि फर्कनुहोस् ल मलाई हेर्नुहोस् ल आज हामी गीत गाउँछौँ कथा भन्छौँ चित्र वर्णन गर्छौँ खेल खेल्छौँ आजको कक्षा रमाइलो हुनेछ विद्यार्थी भाइ बहिनीहरू अब म तपाईँहरूलाई एउटा चित्र देखाउँछु त्यो चित्र हेर्नुहोस् है त ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यो चित्रमा तपाईँहरूले के के देख्नु भएको छ बताउनुहोस् त शबास भाइ बहिनीहरू यो चित्रमा तपाईँहरूले गुराँस फुलेको देख्नु भएको छ हेर्नुहोस् त गुराँसको फुल कस्तो छ गुराँसको फुल रातो छ रातो गुला गुराँसलाई लाली गुराँस पनि मानिन्छ है हेर्नुहोस् त यो गुराँस फुलेको छ त्यसपछि पारी के देखिन्छ हेर्नुहोस् त यहाँतिर एउटा गाउँ छ यो गाउँ कसको होला विद्यार्थी भाइ बहिनीहरू यो गाउँ चाहिँ गणेशको गाउँ हो हेर्नुहोस् त यो गाउँभन्दा माथि गगनको गाउँ छ त्यहाँभन्दा माथि हिमालय छ हिमालको पनि विभिन्न नामहरू हुन्छन् है हिमालमा हिउँ छ इू हिउँको रङ सेतो छ गुराँसको रङ रातो छ गुराँसको फुलको रङ रातो छ होइन भाइ बहिनीहरू अब हामी अर्को चित्र हेरौँ है त हेर्नुहोस् त आहा कति राम्रो फुल यस्तो फुल तपाईँहरू देख्नुभएको छ भाइ बहिनीहरू तपाईँहरूको फुलबारीमा पनि छ होइन त यो फुलको नाम भन्नुहोस् त साबास भाइ बहिनीहरू यो फुलको नाम गुलाफ हो गुलाबको फुल राम्रो हुन्छ यसको बास्ना पनि मिठो हुन्छ गुलाबको फूलको रङ रातो छ गुलाबी छ पातको रङ हरियो छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले कस्ता कस्ता फुल देख्नु भएको छ भन्नुहोस् त स्याबास फुलबारीमा गुलाब छन् गोदावरी छन् मखमली छन् सयपत्री छन् धेरै किसिमका फुलहरू छन् तपाईँहरूले ती फुलहरू देख्नुभएको छ र तिहारमा फुलको माला पनि उनीहरू लगाउनु भएको छ होइन त भाइ बहिनीहरू स्याबास आज हामी यो गुराँस र गुलाब फुलको शीर्षकमा एउटा गीत गाउँछौँ यो गीत तपाईँ हामी सँगै भएर गाउनुपर्छ अहिले चाहिँ म तपाईँहरूलाई सुनाउँछु तपाईँहरूले सुन्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू ल गीतको भाका चाहिँ म तपाईँहरूलाई ल ल गरेर हिजो अस्ति अर्को क्लासमा सिकाएँ जस्तै गरी सिकाउँछु तपाईँहरूले त्यही भाकालाई हुनेछ है त भाइ बहिनीहरू ल गुरा सर गुलाफा यस्तो भाका छ है ल गुरासर र गुलाफ साथी साथी भएछन् गुडा किन्न भनेर बजारतिर लागेछन् बजारतिर लागेछन् ल ला ल ला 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 ला, गुटुटुटु गाडीमा गए दुबई बजार गुरासर र गुलाफले खर्च गरे हजार खर्च गरे हजार राम्रो छ है भाइ बहिनीहरू तपाईँहरूले कति तपाईँहरूले पनि मन मनले गाइराख्नु भएको होला अब म अर्को गीत गाउँछु है त गुणा दाई भेटेछन् गीता दिदी देखेछन् गमलामा फुल रोपी गुफाभित्र पसेछन् गुफाभित्र पसेछन् ल ल गुणमा बसी चरीले घेना गुडी खाइछन् बगैँचामा बसेर मिठो गीत गाइछन् मिठो गीत गाइछन् ल ल आहा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई पनि कति बेला गाउँ जस्तो लागेको होला है होइन त च्याबास हामी अर्को गीत पनि गाउँछौँ त्यसो भएको हुनाले अब म अर्को एउटा कथा सुनाउँछु त्यसपछि अर्को गीत चाहिँ फेरि हामी सँगै गाउँछौँ है भाइ बहिनीहरू श्यावास अब विद्यार्थी भाइ बहिनीहरू म तपाईँहरूलाई केही शब्दहरू सुनाउँछु यो गुराँस र गुलाफ अहिले भर्खर तपाईँहरूले गीत गाउनुभयो त्यस गीतमा भएका केही शब्दहरू र वर्णको बारेमा म तपाईँहरूलाई सुनाउँछु विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त यो ग वर्ण यो ग अब यो ग वर्णको बारेमा अहिले भर्खरै हामीले गुनास र गुलाफको गीत पनि गाइसकेका छौँ अब हामी त्यो गीतमा प्रयोग भएका र अब कथामा आउने शब्दको बारेमा तपाईँहरूलाई म पहिचान गराउनेछु सिकाउनेछु है त विद्यार्थी भाइ बहिनीहरू अब यता हेर्नुहोस् त यो गुराँस हो हेर्नुहोस् त गुराँस अघि तपाईँले गुराँसको फुलको बोट देख्नुभयो नि गुराँसको रङ कस्तो हुन्छ भन्नुभएको थियो स्याबास गुराँस रातो हुन्छ गुराँस फुलको नाम हो अब भाइ बहिनीहरू अघि गीतमा पनि हामीले गाएको यो शब्द हेर्नुहोस् गुँड तपाईँहरू पनि भन्नुहोस् त गुँड के होला गुड भनेको गुँड तपाईँहरूले चराको भन्ठानेको होला चराको चाहिँ गुँड हो यो चाहिँ गुँड गुँड भनेको मिठाई तपाईँहरूले आफ्नो छिमेकमा बिहेमा कसार बनाउँदाखेरि सखर पकाएको देख्नु भएको थियो होला नि स्याबास हो त्यो सखर पकाएको गुलियो चाहिँ मिठाई चाहिँ गुड हो गुड गुलियो हुन्छ अब यता हेर्नुहोस् त यो हो गेडागुडी गेडागुडी धेरै खानुपर्छ गेडागुडी भनेको चना केराउ भटमासलाई गेडागुडी भनिन्छ गेडागुडी पकाएर गेडागुडीको रस धेरै प्याउनुपर्छ विद्यार्थी भाइ बहिनीहरू अर्को शब्द हेर्नुहोस् त यो हो गहिरी खेत गहिरी खेत गहिरी खेत भनेको गहिरो ठाउँमा भएको खेत डाँडामा भएको खेत डाँडा खेत गहिरोमा भएको खेत गहिरी खेत आहा कति सजिलो छ तपाईँहरूको पनि छ नि डाँडा खेत छ गहिरी खेत छ ओल्लो खेत पल्लो खेत धेरै छन् नि अहिले त भाइ बहिनीहरू अब एकचोटि फेरि भन्नुहोस् गुराँस गुड गेडागुडी गैरी खेत स्याबास तपाईँहरूले पनि भन्नुभयो अब यही शब्दको बारेमा म तपाईँहरूलाई एउटा कथा सुनाउँछु ल अब सुन्नुहोस् है त तपाईँहरूले पनि हेर्नुहोस् गुफा अगाडि गुराँस आयो राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है गुफा अगाडि गुराँस आयो नजिकै गुलाफको बोट पनि थियो तपाईँ कता जान लाग्नुभयो गुलाफले सोध्यो म बजार जान लागेको हुँ गुराँसले उत्तर दियो म पनि जान्छु है भन्दै गुराँस गुलाफको पछि लाग्यो सुन्नुहोस् है भाइ बहिनीहरू अब के हुँदैछ है म पनि जान्छु है भन्दै गुराँस गुलाफको पछि लाग्यो गुलाफ र गुराँस बजार गए गेडागुडी किने गुँड पनि किने गुलियो गुँड पाएर गुराँस खुसी भयो गेडागुडी पाएर गुलाफ पनि खुसी भयो हेर्नुहोस् त भाइ बहिनीहरू अहिले भर्खरै हामीले पढेका यी शब्दहरू यहाँ पनि हामीले पढ्यौँ नि गुफा अगाडि गुराँस आयो नजिकै गुलाफको बोट पनि थियो तपाईँ कता जान लाग्नुभयो गुलाफले सोध्यो म बजार जान लागेको हुँ गुराँसले उत्तर दियो म पनि जान्छु है भन्दै गुराँस गुलाफको पछि लाग्यो गुलाफ, गुलाफ र गुराँस बजार गए अनि उनीहरूले गेडागुडी किने गुड पनि किने गुलियो गुण, गुण पाएर घुराँस खुसी भयो गेडागुडी पाएर गुलाब पनि खुसी भयो आहा विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूले यो शब्दको बारेमा पनि जानिसक्नु भयो यो शब्दको अर्थ पनि जान्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद कति खुसीसँग सिकिरहनु भएको छ अब तपाईँहरूलाई म अर्को चित्र देखाउँछु विद्यार्थी भाइ बहिनीहरू अब चित्र हेर्नुहोस् है त अब के को चित्र आउँछ होला अनुमान गर्नुहोस् त स्याबास फुलको चित्र आयो भाइ बहिनीहरू अब यो केको फुल होला अघि तपाईँहरूले गुराँसको फुल हेर्नुभयो अनि गुलाबको फुल हेर्नुभयो देख्नुभयो अब तपाईँहरूले यो के को फुल देख्नुहुन्छ देख्नुभयो यो फुलको नाम भन्नुहोस् त ल कोसिस गर्नुहोस् त यस्तो फुल चाहिँ तपाईँको फुलबारीमा पनि छ तपाईँहरूले यो फुल टिप्नु पनि भएको छ ल नाम भन्नुहोस् त श्यापास भाइ बहिनीहरू मिल्न मिल्न खोज्यो है अब अलिकति मात्रै बाँकी छेउ छेउमा आइपुग्यो स्याबास भाइ बहिनीहरू यो फुलको नाम गेमरा हो यसलाई गेवरा पनि भन्छन् यो हाम्रो बगैँचामा हुन्छ हाम्रो फुलबारीमा हुन्छ यसको फुल, फुल साह्रै राम्रो हुन्छ विद्यार्थी भाइ बहिनीहरू गेमराको पहिलो वर्ण गे गे मेमराको पहिलो वर्ण गे अब म अर्को चित्र देखाउँछु तपाईँहरूलाई हेर्नुहोस् त यो के गर्न लागेको आहा है ऐ भर्खर भन्नुभयो नि अहिले के भन्नुभएको थियो गैरी खेत भन्नुभएको थियो भाइ बहिनीहरू गहिरी खेत हेर्नुहोस् त आमाहरूले भाइ बहिनीको आमाहरूले पल्ला घरको आमाहरूले गैरी खेतमा हेर्नुहोस् त के गर्नुभएको स्याहास गोडमेल गर्नुभएको के गर्नुभएको नि स्याहबास भाइ बहिनीहरू ठिक भन्नुभयो आमाहरूले धानको बोट गोडमेल गर्नुभएको छ बिरुवालाई गोडमेल गऱ्यो भने बिरुवाले धेरै फल दिन्छ गोडमेल गोडमेलको पहिलोबाट के हो भन्नुहोस् त गोडमेलको पहिलोबाट गो हो गोडमेल गो विद्यार्थी भाइ बहिनीहरू अब अर्को चित्र देखाउँछु तपाईँलाई है त हेर्नुहोस् त यो के को चित्र होला आहा कति राम्रो छ है स्याबास भाइ बहिनीहरू यो त हामीले अघिल्लो पाठमा पनि पढेका थियौँ अघिल्लो पाठमा पढेको कुरा यहाँ पनि आयो हामीले अघिल्लो पाठमा यो चित्र देखाएका थियौँ यो चित्रको नाम के भन्नुभएको थियो स्याबास गणेश भन्नुभएको थियो गणेश अनि उहाँ चाहिँ को हुनुहुन्छ स्याबास भाइ बहिनीहरू उहाँ चाहिँ गणेशको आमा हुनुहुन्छ गणेशको आमाको नाम गौरी हो स्याबास भाइ बहिनीहरू हेर्नुहोस् त गौरी गौरीको पहिलो भर्ण गौ हेर्नुहोस् त गौरीको पहिलो भर्ण गौ अब एकचोटि फेरि भनौँ है त यो फुलको नाम के हो स्याबास गेवरा गेमरा गेमराको पहिलो भाँडा गे गेमरा गे भन्नुहोस् तपाईँहरू पनि गेमरा गे गोडमेल गो गौरी गौ आहा तपाईँहरूलाई थाली कति राम्रोसँग भन्नुभयो धेरै राम्रोसँग मिलाउनु भएको छ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूलाई म ग वर्ण देखाउँदैछु हेर्नुहोस् त यो ग वर्ण हो यो ग वर्ण हो अघि हामीले यहाँ पनि ग वर्ण लेखौँ अब म तपाईँहरूलाई यो ग वर्णबाट बनेका केही शब्दहरू देखाउँछ है त यो ग वर्ण यो ग वर्णमा अब मात्रा लाग्यो भने के के भन्ने रहेछ अब त्यो कुरा हेरौँ है त ग तपाईँहरू पनि भन्नुहोस् ग अब गमा हामी आज ग वर्णमा एकार लगाउँछौँ हेर्नुहोस् त गमा एकार लागेपछि ग एकार गे अब यो एकारलाई मैले निकालेँ भने अब के भयो हेर्नुहोस् त के बाँकी छ अब चाहिँ ग भयो तपाईँहरू ग भन्नुहोस् ल ग अब फेरि मैले यसमा मात्रा लगाउँछु अब भन्नुहोस् त के भयो अब गे भयो अब अर्को वर्ण हेर्नुहोस् यो पनि ग वर्ण हो अब यो ग वर्णमा पनि म मा अर्को मात्रा लगाउँछु हेर्नुहोस् हेर्नुहोस् त मैले कुन मात्रा लगाएँ यो चाहिँ ऐ मात्रा हो ग गई अब यो चाहिँ गे यो चाहिँ गएँ अब यसैमा मैले अर्को मात्रा लगाएँ भने के हुन्छ हेर्नुहोस् है त हेर्नुहोस् त अब के भयो गमा ओ मात्रा लगाएपछि गो भयो फेरि मैले यो मात्रालाई झिकेँ भने के हुन्छ हेर्नुहोस् त ग भयो गमा ओ जोडेपछि गो गबाट गो गोडमेल अरे त भाइ बहिनीहरू कति सजिलो छ अब अर्को एउटा मात्र लगाउँछु हेर्नुहोस् त गमा औ मात्र लगाएँ गमा औ मात्रा लगेपछि गौ भयो गहुँट गौरी अघि भर्खरै पर्नु भयो अब मैले फेरि मात्रा निकालेँ अब फेरि ग भयो यहाँ ग मात्रै भयो भाइ बहिनीहरू यसरी वर्णमा मात्रा लगाएपछि वर्णमा आउने ध्वनि अथवा स्वर अथवा आवाज चाहिँ परिवर्तन हुन्छ तपाईँहरूले पनि यो वर्ण र यो मात्राको बारेमा धेरै ख्याल गरेर उच्चारण गर्नुपर्छ है त भाइ बहिनीहरू धन्यवाद तपाईँहरूलाई अब हामी अर्को क्रियाकलाप गर्छौँ है हेर्नुहोस् त अब गेमराको पहिलो वर्ण गे गोडमेलको पहिलो वर्ण गो गौरीको पहिलो वर्ण गाउँ तपाईँहरूले पनि कार्य पुस्तकमा यसरी गोल लगेर लगाइसक्नु भएको छ अब विद्यार्थी भाइ बहिनीहरू हामी अर्को कुरा हेर्दैछौँ तपाईँहरू पनि यता हेर्नुहोस् है त ल हेर्नुहोस् अब हामी धेरै हिजो अस्ति हामीले अघिल्लो पाठमा पढेका कुराहरूलाई पढेका वर्णबाट अब हामी वर्ण जोडेर शब्द बनाउँदैछौँ शब्दलाई छुट्याएर हामी वर्ण लेख्दैछौँ अब यसको बारेमा अलिकति सिकाउँ है त विद्यार्थी भाइ बहिनीहरू अब यता हेर्नुहोस् अब हेर्नुहोस् त हामीले अघिल्लो पाठमा पढेका वर्ण यो के पढेका थियौँ अब भन्ने पालो तपाईँहरूको है स्याबास भाइ बहिनीहरू यो चाहिँ क हो अब तपाईँहरूले मात्राको बारेमा पनि पढिसक्नु भएको छ अब कमा आकार दिएपछि के भयो का हेर्नुहोस् है भाइ बहिनीहरू क आकार का अब हामी आज यो योबाट पढ्दैछौँ योबाट पढ्दैछौँ आज यो योबाट चाहिँ के होला स्याबास यो, यो, यो ग हो हामीले यहाँ माथि पनि पढ्यौँ नि यो ग यो पनि ग अब हेर्नुहोस् है त का यता छ ग उता छ वर्ण पढ्नुहोस् है त का यता छ ग पर छ अब यो का र गलाई जोड्यो भने के भन्छ हेर्नुहोस् है त आहा कति राम्रो शब्द भन्यो कान्यो काग का कसरी गराउँछ काग काछ होइन त कागमा दुईवटा वर्ण रहेछ एउटा वर्ण का अर्को वर्ण ग का ग अहिले वर्ण अलग छ अब म यसलाई जोडेर शब्द बनाउँछु हेर्नुहोस् त भाइ बहिनीहरू ल हेर्नुहोस् का यस्तै अरू नयाँ शब्द बन्छ फेरि अब यो काबाट म अर्को नयाँ शब्द बनाइदिन्छु है त अर्को वर्ण जोडेर ल हेर्नुहोस् का यता छ यो वर्ण पनि क हो अहिले का क भयो अब म नयाँ बनाइदिन्छु बना हेर्नुहोस् त कमा इकार कि वर्ण यता छ वर्ण उता छ अब यसलाई म फेरि जोडिदिन्छु है त अघिको जस्तै ल हेर्नुहोस् त अब के भन्यो का कि का विद्यार्थी भाइ बहिनीहरू अब काकीमा पनि कतिवटा वर्ण भयो हेर्नुहोस् त अब गर्नु है त का एउटा वर्ण कि अर्को वर्ण दुइटा जोडेपछि कहाँ कि भयो कति रमाइलो छ है विद्यार्थी भाइ बहिनीहरू अब म अर्को शब्द देखाउँछु अर्को शब्द हेर्नुहोस् है त यो पनि के हो तपाईँहरू भन्नुहोस् त हामीले अघिल्लो वर्णमा हामीले पढिसकेका छौँ यो के हो श्याबास राम्रोसँग उत्तर दिनुभयो यो चाहिँ ए वर्ण हो अब ए यहाँ छ अब अहिले हामी यो योबाट पढ्दैछौँ यो चाहिँ ग भयो ग ग गता छ ए उता छ अब फेरि यसलाई जोडौँ है त के भयो ग ए ग ए उनीहरू घर गए होइन त विद्यार्थी भाइ बहिनीहरू अघिसम्म थिए अहिले गए ग ए अब यसलाई फेरि छुट्याइदिऊँ भने ग यहाँ छ ए पर छ दुईवटा वर्ण भयो नि ग एउटा वर्ण ए दुईवटा वर्ण जोडेपछि गए यस्ता धेरै वर्णहरूलाई हामीले अघिल्लो पाठमा पनि सिकेका छौँ अब म यहाँ तपाईँहरूलाई अब यो वर्ण जोडेर शब्द बनाउने र शब्दबाट छुट्याएर वर्ण लेख्ने कुराहरू अलिकत यहाँबाट सिकाउँछु है त हेर्नुहोस् त अहिले भर्खर सिकाएको ए ल हेर्नुहोस् त की जोड़े पाछी? का र कि जोडेपछि का कि अब यतापट्टि यो ग छ यो ए छ ग ए जोडेपछि के हुन्छ ग ए अब अर्को शब्द यहाँ वर्ण गा छ यहाँ उ छ गा र उ जोड्यो भने गाऊ ल गाउँ त भाइ बहिनीहरू एउटा गीत गाउँ त आउँछ आउँछ नि अघि पनि गायौँ होइन गगन र गणेशले गीता र बजाए तपाईँहरूले गाउनु पनि होइन गाऊ अब तल चाहिँ के भयो भने शब्दबाट वर्ण छुट्याउने जस्तै कस्तो शब्द हेर्नुहोस् है त यतापट्टि अब यो ग वर्ण भयो ग वर्णमा आकार लगाएपछि गा भयो गामा ओ जोडेपछि के भयो गा ओ यो गा ओ एउटा शब्द भयो अब यसलाई चाहिँ छुट्याउन सकिन्छ गा एउटा वर्ण हो अर्को वर्ण अब तपाईँहरूले यसरी छुट्याउने गा ओ जोडिएको छ भने अब यसलाई छुट्याउँदा ओलाई पर राख्ने गा ओ भयो अब अर्को एउटा शब्द हेर्नुहोस् है त गा इ यो एउटा शब्द छ गा इ अघि हामीले चित्रमा पनि पढिसकेका छौँ गाई कराउँछ नि बुवा गरेर कराउँछ नि गाई यसमा पनि कतिवटा वर्ण रहेछ हेरौँ है त गा यी गा एउटा वर्ण इ अर्को ल हेर्नुहोस् त गाई यसरी छुट्यायौँ भने अब यसै गरी हामीले कार्य पुस्तकमा पनि विद्यार्थी भाइ बहिनीहरू छुट्याउनुपर्छ अब यता अभ्यास गरौँ है त यहाँ के छ भने खा ग छ यो खा शब्दलाई अब छुट्याउँ है त खा ग गलाई छुट्याउँदा खा एउटा वर्ण ग अर्को वर्ण रहेछ अब अर्को शब्द गा ओ छ अब गा र ओलाई छुट्याउँ है त गा र ओलाई छुट्याउँदाखेरि गा एउटा वर्ण भयो ओ अर्को वर्ण भयो गा ओ अब अर्को शब्द यस्तै गा ओ जस्तै शब्द छ आगोले के गर्छ आगोले पोल्छ नि होइन अब यसलाई पनि छुट्यायो भने पहिलो वर्ण आ दोस्रो वर्ण गो आ गो आइटवटा वर्ण भयो अब अर्को शब्द हेरौँ गाई गाई अब यो गाईमा भएको वर्णलाई हामी छुट्याउँ पहिलो वर्ण गा दोस्रो वर्ण इ गाई ल हेर्नुहोस् त भाइ बहिनीहरू अब एकचोटि पढिहेरौँ है त के सब्दा के शब्द रहेछ माथि हामीले वर्ण जोडेर के ले ले के शब्द बनाएछौँ काकी ग ए गाउ हामीले यो जोडेर बनायौँ अब के के छुट्याएछौँ त वर्णलाई तलको पढौँ है त हामीले लेखेको खा ग गा ओ आ गो गा इ भनेर हामीले यसरी वर्णलाई वर्ण जोडेर शब्द बनाउन सकिन्छ शब्दमा भएको वर्णलाई छुट्याएर वर्ण मात्रै पनि लेख्न सकिन्छ यस्ता क्रियाकलापहरू हाम्रो कार्य पुस्तिमा पनि छन् कार्य पुस्तकमा पनि छन् र धेरै यस्तो हामीले दाई दिदीसँग सोधेर लेख्नुपर्छ सिक्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू अब म तपाईँहरूलाई अर्को क्रिया अर्को क्रियाकलाप सिकाउँछु अब चाहिँ तपाईँहरूले ग पनि लेख्नुभयो गा पनि ग पनि सिक्नुभयो गा पनि सिक्नुभयो ग गा गि गि गु गु गे गई गो गङ ग सबै सिकिसक्नु भएको छ अब तपाईँहरूलाई म ग कसरी लेख्ने अनि त्यसपछि गा कसरी लेख्ने त्यो लेख्ने तरिका तपाईँहरूलाई सिकाउँछु है त विद्यार्थी भाइ बहिनीहरू अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यो ग वर्ण यहाँ माथि पनि ग वर्ण छ अब हामी यस्तो ग वर्ण कसरी लेख्ने होला यस्तो ग वर्ण बना कसरी बनाउने होला भनेर हामी अभ्यास गर्छौँ विद्यार्थी भाइ बहिनीहरू यहाँ ग बनाउने धेरै तरिकाहरू छन् ग बनाउने चरणहरू छन् पहिला के गर्ने त्यसपछि के गर्ने त्यसपछि के गर्ने हेर्नुहोस् है हामीलाई अब यस्तो ग बनाउनु छ यस्तो ग बनाउनलाई सबैभन्दा पहिला सिधा रेखा तान्नुपर्छ सिधा रेखा तानेपछि यो सी जस्तो बनाउनु पर्छ अनि त्यसपछि यस्तो बन्यो अब यो सी जस्तो बनाएपछि यो यस्तो रातोले बनाएको यस्तो ग बन्ने रहेछ त्यसपछि फेरि सिधा रेखा तान्नुपर्ने रहेछ तान्नुपर्छ अनि सिधा रेखा तानेपछि यस्तो ग बन्छ अनि यस्तो ग बनेपछि अब डिगिन बाँकी छ हेर्नुहोस् त यहाँ भाइ र थोप्ला थोप्ला छ अनि ढिक् दिनुपर्छ दिएपछि यस्तो ग बन्छ सजिलो छैन त कति सजिलो छ अब म तपाईँहरूलाई लेखेर देखाउँछु है त ल हेर्नुहोस् त पहिला के गर्ने भने यो ठाडो रेखा जोड्ने सिधा रेखा जोड्ने ल हेर्नुहोस् त यस्तो भएन त है रातो जस्तो सिधा रेखा बन्यो अब म यो सी जस्तो अङ्ग्रेजीको सी जस्तो जोडिदिन्छु ल हेर्नुहोस् त यस्तो बनेन त कति सजिलो छ है भाइ बहिनीहरू अब त्यसपछि फेरि यो सिधा रेखा जोड्ने हेर्नुहोस् त यस्तो बन्यो नि होइन त भाइ बहिनीहरू अब के बाँकी छ त अब त डिक जोड्न बाँकी छ अब म डिक पनि जोडिदिन्छु ल हेर्नुहोस् त यस्तो ग बन्यो तपाईँहरूको बनियो बन्यो होला एकचोटि ताली बजाइदिनुहोस् त ल आहा कति राम्रो सुन्दर ग बनाउनु भयो तपाईँहरूले पनि अब म यसै गरी यहाँ भएको गलाई पनि जोड्छु है त सबैभन्दा पहिला यो सिधा रेखालाई जोड्ने त्यसपछि यो अङ्ग्रेजीको सी जस्तोलाई जोड्ने अनि फेरि सिधा रेखा जोड्ने हेर्नुहोस् त ग बन्न लागिसक्यो अनि फेरि डिग जोड्ने ल हेर्नुहोस् अर्को पनि ग गन्यो अब यो एउटालाई अर्को पनि म अभ्यास गर्छु फेरि सिधा रेखा जोड्ने अनि अङ्ग्रेजीको सी जस्तो जोड्ने त्यसपछि अर्को सिधा रेखा जोड्ने अनि गिग जोड्ने भाइ बहिनीहरू ग भन्यो अब म तपाईँहरूलाई यस पाठमा भएको अर्को एउटा नयाँ अक्षर छ नयाँ वर्ण छ त्यो वर्ण देखाउँछु त्यो पनि लेख्न अभ्यास गराउँछु यो वर्ण हामी पछि पढ्ने पनि छौँ पछि पढ्ने पनि छौँ र अहिले हामी थोरै ग सँगसँगै हामी अभ्यास पनि गर्छौँ है भाइ बहिनीहरू ल हेर्नुहोस् है त अब यसमा अब विद्यार्थी भाइ बहिनीहरू यस पाठमा नयाँ वर्ण ह पनि छ अब यो हलाई पनि अघि ग लेखे जस्तै गरी अब हामी लेख्न सिकौँ है त यो हको पहिले थोरै सिधा रेखा तान्ने अब यस्तो भन्यो अब यसलाई फेरि अङ्ग्रेजीको सी जस्तो बनाउने हेर्नुहोस् यस्तो भन्यो अब त्यसपछि अङ्ग्रेजीको उल्टो सी जस्तो बनाउने हेर्नुहोस् त यस्तो भन्यो अब त्यसपछि यस्तो भन्यो अब यसलाई यो हलोको फाली राख्ने ठाउँ जस्तो यस्तरी जोडिदिने यस्तो हो भन्यो अब ढिक्दिनुहोस् यस्तो ह भन्यो विद्यार्थी भाइ बहिनीहरू अब एउटा यो हलाई अभ्यास गरौँ पहिलो चर पहिला सिधा रेखा अनि अङ्ग्रेजीको सी अङ्ग्रेजीको फेरि उल्टो सी अनि हलो फाली जस्तो अनि डी हेर्नुहोस् त ह हैहाल्यो अब विद्यार्थी भाइ बहिनीहरू म तपाईँहरूलाई अब तपाईँहरूले पनि कार्य पुस्तकमा भएको यो गको अभ्यास छ यसलाई तपाईँहरूले लेख्नुहोला ले ले ले। है त अब अर्को एउटा म तपाईँहरूलाई सुनाउँछु हेर्नुहोस् त गैरी खेतमा गोरु विद्यार्थी भाइ बहिनीहरू यो चित्रमा के के देख्नु भएको छ हेर्नुहोस् त गाई छ गोरु छ होइन गणेश छन् अनि उहाँहरूले चाहिँ के के गर्नुभयो यसको बारेमा तपाईँहरूलाई बारे म देखाउँछु भन्छु है त कथा सुनाउँछु यसको अभ्यास पनि छ यो सुनेर तपाईँले प्रश्नको उत्तर पनि दिनुपर्छ है भाइ बहिनीहरू गोठालाले गोठबाट गोरु फुकाए गोरेटामा गोपी र गौरव भेटिए गोठालाले गैरी खेतमा जाऊँ भने गौरवले गोही हेर्न जाऊँ भने गोपीले गैँडा हेर्न चिडियाखाना जाऊँ भने उनीहरूको गोजीमा पैसा थिएन गौरव र गोपी पनि गोठालासित गैरी खेत गए विद्यार्थी भाइ बहिनीहरू अब म तपाईँहरूलाई प्रश्न सोध्छु त्यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले दिनुपर्छ चाह। है त भाइ बहिनीहरू ल गोरु कसले फुकाए ल भन्नुहोस् त स्यापास गोरु गोठालाले गोरु फुकाए अर्को प्रश्न सोध्छु गोरेटामा को गोरे गोरे गो गो को भेटिए यसको उत्तर दिनुहोस् त श्यापास गोरेटामा गोपी र गौरव भेटिए अब फेरि अर्को प्रश्न गौरवले के हेर्न जाउँ भने भाइ बहिनीहरू उत्तर सबैले दिनुहोस् ल एकै स्वरमा गौरवले गो गोई हेर्न जाऊँ भने अर्को प्रश्नको उत्तर दिनुहोस् है त उनीहरू गोठालासित कहाँ गए ल भन्नुहोस् त स्याब्बास उनीहरू गोठालासित गहिरी खेत गए भाइ बहिनीहरू अब यहाँ केही शब्दहरू छन् ती शब्द तपाईँहरूले हेरेर सार्नुपर्छ है हेर्नुहोस् त मैले भन्छु अनि यो हेरेर तपाईँहरूले पनि सार्नुहोस् है काग आउ काग आउ फेरि भन्नुहोस् त तपाईँहरू पनि काग आउ अर्को हेर्नुहोस् त केक खाऊ फेरि भन्नुहोस् केक खाऊ अर्को भन्नुहोस् गाई आउ भन्नुहोस् त गाई आउ अब फेरि भन्नुहोस् उखु खाऊ उखु खाऊ स्याबास भाइ बहिनीहरू अब यो हेर्नुहोस् त काका काकी का आए फेरि भन्नुहोस् काका काकी का आए भन्नुहोस् त काका काकी आए स्याबास विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूले अहिले भर्खरै भन्नुभएको कुरा कार्य पुस्तकमा पनि छ यहाँ हेर्नुहोस् त काओ केक खाऊ गाई आऊ उखु खाऊ काकी का, का, आए यसलाई राम्रो अक्षरमा तपाईँहरूले होला है भाइ बहिनीहरू अब अन्त्यमा म एउटा तपाईँहरूलाई चित्र देखाउँछु अहिले हामीले पढेको ग वर्ण हामीले ग वर्णका वर्ण र मात्राका बारेमा हामीले धेरै कुरा जानिसकेका छौँ यसरी चित्र जोड्ने कुरा हामीले अघिल्लो पाठमा पनि सिकेका सिकिसकेका छौँ वर्णमा पनि सिक्यौँ वर्णमा पनि सिक्यौँ अ ग वर्णमा ग वर्णमा मात्रा लागेर बनेका मात्रा लागेका गलाई जोड्दै जानुपर्छ है विद्यार्थी भाइ बहिनीहरू यो थोप्ला जोड्दै गएर एउटा चित्र बन्छ चित्र बनेपछि तपाईँहरूले यसमा रङ पनि लगाउनुपर्छ हेर्नुहोस् हेर्नुहोस् है त पहिला गबाट सुरु गर्ने गा विद्यार्थी भाइ बहिनीहरू यसरी तपाईँहरूले जोड्नुपर्छ यो जोड्दै जोड्दै जानुहोस् सबै जोड्नुहोस् मैले यति मात्रै जोडेको छु बाँकी चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ है घरमा बसेर पूजा गर्नु होला मैले पुरा गरेर यसलाई रङ पनि भरिसकेको छु हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू गबाट गा गि गि गु गु गे गो ग्रिङ गहसम्म जोडेर यसरी मैले गैँडाको चित्र बनाएँ तपाईँहरूले पनि गैँडाको चित्र बनाउनु हुनेछ अघि मैले गरेँ जस्तै कार्यपुस्तकमा भएको ग गा गीकी जोडेर गैँडाको चित्र बनाउनु होला विद्यार्थी भाइ बहिनीहरू आज हामीले ग वर्णबाट बनेका गे गई गो गौ गङ गसम्मका वर्णबाट बनेका विभिन्न नयाँ शब्दहरू हामीले सिक्यौँ हामीले ती वर्णबाट बनेका शब्दहरू पनि लेख्यौँ अब ती वर्णहरू तपाईँहरूको कार्य का अभ्यासमा पनि छन् तपाईँहरूले त्यो अभ्यासहरू हेरेर आफ्ना आमा बुबा दाईलाई पनि देखाउनु होला नजिकको शिक्षकलाई पनि देखाउनु होला अर्को पाठमा हामी घ वर्णबाट बन्ने शब्दहरूको बारेमा लिएर आउनेछौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको कक्षा यहीँ सकिन्छ नमस्कार बाई बाई <laughs>